एक गिलास कफी दिनुहोस्। मलाई एक गिलास कफी दिनुहोस्। टु मलायु भेरी सया सा गिलास कफी। भेरी सया सा गिलास कफी। भेरी टु नेपाल दिनु। सया टु नेपाल मलाई। सा गिलास टु नेपाल एक गिलास। कफी टु नेपाल कफी। मलाई एक गिलास कफी दिनुहोस्। टु मलायु भेरी सया सा गिलास कफी। टु इंग्लिश गिव मी अ ग्लास कफी। गिव मी अ ग्लास कफी। भेरी दिनु सया मलाई सा गिलास एक गिलास र कफी कफी। टु इंग्लिश गिव मी अ ग्लास कफी। यसको कति पैसा हो? टु मलायु बरापा डु इट। बरापा डु इट। कति पैसा? बरापा टु नेपाल कति। डु इट टु नेपाल पैसा। कति पैसा? यसको कति पैसा? टु इंग्लिश हाउ मच प्राइस। हाउ मच प्राइस। यहाँ अरु खानेकुराहरु के पाइन्छ? यहाँ अरु खानेकुराहरु के पाइन्छ? टु मलायु अप्पा लागि याङ आवा दपत सिनी। अप्पा लागि याङ आवा दपत सिनी। अप्पा टु नेपाल के लागि याङ टु नेपाल फेरि अरु। अथवा लागि लाइन टु नेपाल फेरि अरु। आवा तपाईँ दपत खोज्ने र सिनी टु नेपाल यहाँ। यहाँ अरू खानेकुराहरू के पाइन्छ? टु इङ्ग्लिस वाट अदर फुड डु यु गेट हियर। वाट अदर फुड्स डु यु गेट हियर। यहाँ अरू खानेकुराहरू के पाइन्छ? टु मलायु अप्पा लागि याङ आवा दपत सिनी। टु इङ्ग्लिस वाट अदर फुड्स डु यु गेट हियर। यहाँ तपाईँलाई सबै खानेर पिउने चिजहरू सस्तो मूल्यमा पाइन्छ। टु मलायु सिनी अवा बोले तपतान सुमु जेनिस मकान दान मिनुम मुरा। सिनी अवा बोले दपतान सुमु जेनिस मकान दान मिनुम मुरा। सिनी टु नेपाल यहाँ। अवा टु नेपाल तपाईँ। बोले टु नेपाल हुन्छ। र दपतान टु नेपाल खोज्नु अथवा खोज्नु पाउनु भन्ने बुझिन्छ। र सुमु टु नेपाल सबै। र जेनिस टु नेपाल प्रकारहरू अथवा चिजहरू। र मकान टु नेपाल खानेकुरा। दान दान टु नेपाल र अथवा अनि भन्ने बुझिन्छ। र मिनुम टु नेपाल पिउने। मिनुम टु नेपाल पिउने। र मुरा टु नेपाल सस्तो। मुरा टु नेपाल सस्तो। यहाँ तपाईँलाई सबै र पिउने चिजहरू सस्तो मूल्यमा पाइन्छ। टु इङ्ग्लिस हियर यु फाइन्ड अल द चेप फुड एन्ड। अनि महिनाको बिहान बेलुकी खानाको पैसा कति लिनुहुन्छ? अनि महिनाको बिहान बेलुकी खानाको पैसा कति लिनुहुन्छ? टु मलायु दान बेरापा डुइट उन्तुक मकान पाडा वाक्तु दान पेताङ सेबुलान। दान बरापा डुइट उन्तुक मकान पाडा वाक्तु दान पेताङ सेबुलान। दान टु नेपाल र अथवा अनि। बरापा टु नेपाल कति र डुइट टु नेपाल पैसा। र डुइक उन्तुक पैसा लिनुहुन्छ। र मकान टु नेपाल खाने। पाडा वक्तु टु नेपाल बिहानी पाखा। दान टु नेपाल अनि। र पेताङ टु नेपाल बेलुका। बुलान टु नेपाल महिना। र सा टु नेपाल एक। टु इङ्ग्लिस हाउ मच डु यु चार्ज फर ब्रेकफास्ट एन्ड
डिनर इन मंथ एक महीना को 300 में खाना दिन सकिन्छ टू मलायु मकान बोले भेरी डेंगान हर्का 300 रिंगिट सेबुलान मकान टू नेपाल खाना बोले टू नेपाल हुन्छ भेरी टू नेपाल दिनु डंगन टू नेपाल सँगै हर्का टू नेपाल मूल्य तिगा टू नेपाल तीन रतुस टू नेपाल साई रिंगेट टू नेपाल पैसा सेबुलान सेबुलान टू नेपाल एक महीना महीना को 300 में खाना दिन सकिन्छ टू इंग्लिश फूड कैन बी गिव फर 300 फर मंथ हुन्छ त्यसो भए भोलिबाट म खाना खानु सुरु गर्छु टू मलायु ओके जादी सया आकान मुला मकान मुलाई इशोक ओके जादी सया आकान मुला मकान मुलाई इशोक जादी त्यसो भए सया म अकान गर्छु मुला बाटा मकान खानु मुलाई सुरु गर्नु इशोक भोलि हुन्छ त्यसो भए भोलिबाट म खाना खानु सुरु गर्छु टु मलायु ओके जादी सया अकान मुला मकान मुलाई इशोक टु इंग्लिश ओके सो आई विल स्टार्ट इटिंग फ्रॉम टुमारो ओके सो आई विल स्टार्ट इटिंग फ्रॉम टुमारो हुन्छ त्यसो भए भोलिबाट म खाना खानु सुरु गर्छु टु मलायु ओके जादी सया आकान मुला मकान मुलाई इशोक हुन्छ तर यो होटल बेलुका 9 बजे बन्द हुन्छ र बिहान 6 बजे खुल्छ टु मलायु या तपि इनी होटल तुतु पाडा पुकुल सम्बिलान मलाम दान बुक्का पाडा पुकुल अनाम पागी तपि भनेको तारा र दुतु भनेको बन्द र पाडा पुकुल भनेको ठिक बजे र सेम्बिलान भनेको 9 र मलाम भनेको राति र दान भनेको रा अथवा आनी भन्ने बुझिन्छ र बुक्का भनेको खुल्नु अथवा खुल्छ र अनाम भनेको छ र पागी भनेको बिहान हुन्छ तर यो होटल बेलुका 9 बजे बन्द हुन्छ र बिहान 6 बजे खुल्छ टु मलायु तपि इनी होटल तुतु पाडा पुकुल सम्बिलान मलाम दान बुक अनाम पागी टु इंग्लिश यस बट द होटल क्लोज एट 9 o'clock इन द इवनिंग एंड ओपन एट 6 o'clock इन द मर्निंग ठीक छ तर मलाई सधैँ तरकारी र मासु चाहिन्छ ठीक छ तर मलाई सधैँ तरकारी र मासु चाहिन्छ टु मलायु बाइकला तपि सया सुसा सेलाउ महु सायुर दान डागिङ बाइकला तपि सया सासु सिलाउ महु सायुर दान डागिङ बाइकला भनेको ठिक अथवा राम्रो छ तपि टु नेपाल तारा सया भनेको मलाई र सेलाउ भनेको सधैँ र महु भनेको चाहिन्छ र सायुर भनेको तरकारी दान भनेको आनी र डगिङ भनेको मासु मासुलाई मलायो भाषामा डगिङ भनिन्छ र टु इङ्ग्लिस ओके बट आई अलवेज वान्ट भेजिटेबल्स एन्ड मिट ठिक छ तर मलाई सधैँ तरकारी र मासु चाहिन्छ डगिङ आयाम कुखुराको मासु डगिङ भनेको मलायो भाषामा मासुलाई डगिङ भनिन्छ र आयाम भनेको कुखुरा डगिङ आयाम टु नेपाल कुखुराको मासु डगिङ कम्बिङ टु नेपाल बाख्राको मासु डगिङ आयाम टु लेम्बु गोरुको मासु डगिङ लेम्बु टु नेपाल गोरुको मासु र डगिङ इकन टु नेपाल माछाको मासु र डगिङ अर्नाप टु नेपाल खरायो र डगिङ पेन्यु टु नेपाल कछुवा र डगिङ बाबी टु नेपाल सुँगुर र डगिङ भनेको मासु हो र यो आयाम भनेको कुखुरा